नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ ब्याज कसरी युज गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि ब्याज भनेको के हो। अब ब्याज भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ कुनै पनि नम्बर अफ आइटमलाई चाहिँ यसले शो गर्ने भयो जुनसुकै एउटा विजिटको लागि, ताकि त्यो विजिट अब आइकन होस्, अब कुनै अब टेक्स्ट होस्, अब त्यो भयो हैन। अब आउनुहोस्, अब हामी ब्याज कसरी युज गर्न सकिन्छ भनेर चाहिँ अब हामी त्यो सिक्नेछौँ। पहिला तपाईहरुले चाहिँ पप डेभमा गएर चाहिँ तपाईहरुले ब्याज भन्ने एज अ डिपेन्डेन्सी प्याकेज सर्च गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईहरुले त्यो ब्याजलाई चाहिँ अब हाम्रो pop.spec.yml मा चाहिँ तपाईहरुले इन्क्लुड गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अलरेडी इन्क्लुड गरिसकेको छु। ब्याज भनेर र अब आउनुहोस्, अब ब्याज चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि मैले चाहिँ यहाँ के गरे भन्दाखेरि एउटा स्काफोल्ड भन्ने विजिट रिटर्न गरे हाम्रो मेन विजिट हो हैन। स्काफोल्डमा चाहिँ दुईटा प्रपर्टी हुन्छ, एउटा एफ बार र अर्को बडी। र एफ बारमा चाहिँ मैले के गरेँ भन्दाखेरि एज अ एप बार भन्ने विजिट रिटर्न गरेँ र एप बार भित्र चाहिँ मैले टाइटल र सेन्टर टाइटल भनेर चाहिँ एज अ पास गरेँ। टाइटलमा चाहिँ टेक्स्ट पास गरेँ र यो टेक्स्ट लेखेकोलाई चाहिँ मैले एप बारको बिचमा राख्नु पर्यो भने चाहिँ मैले सेन्टर टाइटल युज गरेँ र यसको प्रिभ्यू चाहिँ हाम्रो यस्तो देखिन्छ, ब्याज इन फ्लटर भनेर। र त्यसपछि चाहिँ अब अर्को प्रपर्टी भनेको म बडी युज गर्न चाहन्छु। बडीमा चाहिँ म कोलम युज गर्न चाहन्छु। कोलमले चाहिँ यसले लिस्ट अफ चिल्ड्रेन लिने भयो। लिस्ट अफ चिल्ड्रेनमा चाहिँ म पहिला यहाँ सेन्टर पास गर्न चाहन्छु। यसले चाहिँ चाइल्ड अहिले पास गर्ने भयो। चाहिँ म के युज गर्छु भन्दाखेरि ब्याज भन्ने पास गर्छु। ब्याजमा चाहिँ अब थुप्रै प्रपर्टीले लिने भयो, तपाईले यहाँ होभर पनि गर्न सक्नुहुनेछ। यसले मेन प्रपर्टी भनेको ब्याज कन्टेन्टमा चाहिँ हामीले कतिवटा आइटम देखाउने त्यो यसले डिटरमाइन गर्ने भयो, ताकि त्यो टेक्स्टमा होस् अथवा आइकनमा होस्। र यसको चार्ज भन्ने एउटा प्रपर्टी हुन्छ, चाहिँ आइकन स्टार्ट। यसको सपिङ कार्ड दिन चाहन्छु। कन्टिन्यू र यसलाई अटो लोड गरौँ। सपिङ कार्ड भनेर चाहिँ आयो हैन। अब मलाई यो सेन्टरमा छ भन्दाखेरि हामीसँग कोलमको मेन एक्सेस भन्ने प्रपर्टी छ। यसमा चाहिँ तपाईले सेन्टर राख्नुपर्ने हुन्छ। र मलाई अब ब्याजमा चाहिँ यहाँ एउटा कन्टेन्ट राख्नु पर्यो, जुन चाहिँ म यसको कन्टेन्ट भन्ने अब ब्याज कन्टेन्ट भन्ने एउटा प्यारामिटर छ, त्यो म हाल्छु। अहिलेको लागि चाहिँ म स्ट्याटिक हाल्न चाहन्छु 1 भनेर। यहाँ 1 भनेर चाहिँ देखायो। अब म यसमा के गर्छु भन्दाखेरि त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि म चाहिँ एउटा यहाँ तल बटन राख्न चाहन्छु। जब त्यो बटन प्रेस गर्छ नि, त्यो ब्याजको कन्टेन्टको भ्यालु चाहिँ एज अ डाइनामिक थ्रुबाट चाहिँ म त्यो इन्क्रिज गर्न चाहन्छु। अब त्यो कसरी गर्ने भन्दाखेरि पहिला म एउटा चाहिँ भेरिएबल चाहिँ डिक्लेयर गर्न चाहन्छु यहाँ तल काउन्ट भनेर। र त्यसपछि चाहिँ काउन्ट गरेपछि चाहिँ हामीसँग स्काफोल्डको एउटा फ्लोटिङ एक्सन भन्ने प्रपर्टी छ। यसले चाहिँ फ्लोटिङ एक्सन बटनले लिने भयो। र यसमा चाहिँ अनप्रेस र चाल भन्ने प्रपर्टी लिने भयो। चालमा चाहिँ म आइकन राख्न चाहन्छु। र अनप्रेसमा चाहिँ म के गर्छु भन्दाखेरि सेट स्टेट भ्यालुलाई चाहिँ इन्क्रिज गरिदिन्छु।
कमन प्लस प्लस यो प्लस प्लसले चाहिँ एक भ्यालुले चाहिँ यसले इन्क्रिज गरिदिने भयो र त्यसपछि चाहिँ अब म यो ब्याच कन्टेन्टको ठाउँमा चाहिँ अब मैले यहाँ पहिला स्ट्याटिक राखेको छु अब म यहाँ यसलाई डाइनामिक पार्दिन्छु काउन्ट डट यो इन्टिजर भएको हुनाले चाहिँ अब मलाई स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि टु स्ट्रिङ राख्ने र यति गरेपछि चाहिँ तपाईहरुले चाहिँ त्यो अटो लोड गर्नुहोस् यहाँ बाइ डिफल्ट चाहिँ हाम्रो 0 बाट सुरु भयो जुन चाहिँ मैले इनिशियली चाहिँ 0 यहाँ डिक्लेयर गरेको छु हैन त्यसपछि चाहिँ अब म जब यो बटन प्रेस गर्छु यो 1 ले इन्क्रिज भएर जाने भयो 2 3 र म अब ब्याजको चाहिँ के प्रपर्टीहरु चाहिँ राख्न चाहन्छु जुन चाहिँ तपाईले होभर पनि गर्न सक्नुहुनेछ यसको ब्याजको कलर पहिला म यसको कलर राख्न चाहन्छु म यसको कलर चाहिँ ब्लू राख्दिन्छु अहिलेको लागि र अर्को प्रपर्टी चाहिँ म यसको शेप राख्न चाहन्छु शेप यो शेपले चाहिँ के लिने भयो भन्दाखेरि ब्याक शेप भनेर लिने भयो ब्याक शेप डट स्क्वायर राखिदिन्छु हाम्रो बाइ डिफल्ट सर्कल भएको हुनाले चाहिँ म यसलाई स्क्वायर राखिदिन्छु यहाँ तपाईले स्क्वायर पनि देख्न सक्नुहुनेछ र यसको रेडियस पनि राख्न सक्नुहुनेछ तपाईहरुले यसलाई चाहिँ र अर्को प्रपर्टी चाहिँ तपाईहरुले चाहिँ बोर्डर रेडियस पनि राख्न सक्नुहुनेछ र यसको एनिमेसन पनि तपाईले दिन सक्नुहुनेछ र म अर्को एउटा प्रपर्टी राख्न चाहन्छु यसको एनिमेसन टाइप चाहिँ राख्न चाहन्छु एनिमेसन टाइपले चाहिँ के लिने भयो भन्दाखेरि ब्याच एनिमेसन टाइप डट स्केल राख्न चाहन्छु बाइ डिफल्ट चाहिँ हाम्रो स्लाइड भएको हुनाले चाहिँ म स्केल राख्न चाहन्छु र यसलाई अटो लोड गर्नुहोस् हाम्रो एनिमेसन आयो नि त यहाँ र स्लाइड पनि राख्न सक्नुहुनेछ तपाईहरुले स्लाइड राख्यो भने कस्तो चेन्ज आउँछ हेरौँ एनिमेसन तरिकाले आयो हैन र आई होप अब तपाईहरुले ब्याच कसरी युज गर्न सकिन्छ भनेर चाहिँ अलिअलि बुझिसकेको हुनुपर्नेछ ब्याच भनेको नर्मली हाम्रो कुनै पनि अब ई-कमर्स साइटको शपिङ कार्टमा चाहिँ मेनली युज हुने भयो र यदि केही प्रब्लम आएमा चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म रिप्लाई दिन चाहन्छु र हाम्रो पेज चाहिँ अर्को ट्युटोरियलमा चाँडै हुनेछ जय नेपाल।